नमस्कार. ओलिभ ओइल भन्दा तोरीको तेल राम्रो भनेर गुणगान त गाइयो, तर युएसए, क्यानाडा, युरोपियन युनियनले किन ब्यान गरेको होला त? आउनुहोस् त्यसमा प्रकाश पारौँ. यसमा दुईवटा कम्पोनेन्ट छ. एउटा चाहिँ एलर्जिक रियाक्सन रे, त्यो त कुनै पनि गेडागुडीले एलर्जी गर्न सक्छ. तोरीको तेलभन्दा एलर्जी गर्ने अन्य गेडागुडीहरू छन्, त्यो त ब्यानमा छैन. यसलाई मैले सिधै नकार्दिएँ. दोस्रो कम्पोनेन्ट भनेको इरुसिक एसिडको हो. इरुसिक एसिड तोरीमा पाइने मेन फ्याटी एसिड हो, र दशकौँ अगाडि को रिसर्चले के भन्छ भने यसले चाहिँ मुटुलाई हानि गर्न सक्ने भनेर केही रिसर्चहरू आएको थियो. त्यो चाहिँ इन्कम्प्लिट रिसर्च हो. अहिलेसम्म हाम्रो देशले कुनै रिसर्च गरेका छैन, र भएको रिसर्चमा म तपाईँलाई देखाउन जाँदैछु है त. अहिलेसम्म मैले पाएको बेस्ट रिसर्च चाहिँ यो हो, यसले चाहिँ इरुसिक एसिडले के गर्न सक्छ भनेर रिभ्यू गरेका छ है. इरुसिक एसिडले कसरी मान्छेलाई हानि गर्न सक्छ, माइटोकन्ड्रियल अथवा मायोकार्डियल मुटुमा कसरी हानि गर्न सक्छ भनेर केही पुराना थ्योरीहरू यसले पोस्टुलेट गरे, साथसाथै यसका के फाइदा छन् त्यो पनि यसले पोस्टुलेट गरे. तै तोरीको तेल एन्टिबायोटिक रहेछ, रोग मार्न सक्ने एन्टी इन्फ्लामेटरी पनि रहेछ, क्यान्सर मार्न सक्ने समेत गुण यसमा रहेछ, रोगबाट जोगाउन सक्ने न्युरो प्रोटेक्टिभ गुण पनि यसमा रहेछ, औषधिलाई ओसार्न सक्ने ड्रग क्यारियर गुण पनि यसमा रहेछ. गुणै गुण रहेछ. ल हेर्नुहोस्, मुसामा गरिएको रिसर्चको आधारमा इरुसिक एसिड हानि गर्ने भनेको मान्छेमा यसले हानि गर्छ भन्ने कुनै पनि प्रमाण छैन. अमेरिकामा तोरीको तेल हुने वैद्य उसले प्रचार गरेर दुनियाँलाई बेचिसक्थ्यो. हाम्रो